अब अर्को भनेको कन्जर्भेसन अफ चार्ज भन्ने छ। कन्जर्भेसन अफ चार्जमा द प्रिन्सिपल अफ कन्जर्भेसन अफ द चार्जेस क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड। अब भनेको तिमीले पोजिटिभ चार्जेसहरू म आफै जेनेरेट गर्छु भन्नु पाइएन। द्याट क्यान बी नाइदर क्रिएटेड नर बी डिस्ट्रोयड। जस्ट कोल्याप्स हुन्छ भनेको पोजिटिभ र नेगेटिभ चार्जेसहरू एकअर्कामा मिल्यो भने चाहिँ त्यो न्युट्रलाइज्ड हुन्छ, तर भ्यानिस्ड हुने चाहिँ होइन। त्यही भएर चार्ज क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड ओन्ली that is but equal amount of positive and negative charges, that is pair of charges, may be simultaneously created or obtained by separation of distorted lost by the combination। भनेको अर्थ चार्जेसहरूलाई तिमीले डिस्टेन्समा राख्यौ भने एकातिर प्लस बस्छ एकातिर नेगेटिभ बस्छ भनेपछि पोजिटिभ र नेगेटिभ चार्जेसहरू चाहिँ के गर्यो भन्दाखेरि सिमल्टेनियसली क्रिएट गरे जस्तो भयो। मैले प्लेटमा पोजिटिभ र नेगेटिभ चार्जेसहरू जेनेरेट गरेँ भनेको चार्जेसहरू अटोमेटिकली आएको हो। तिमीले म नेगेटिभ नबनाइकन पोजिटिभ मात्रै चार्जेस बनाउँछु भनेर चाहिँ मिल्दैन। भनेपछि चार्जेस क्यान नाइदर बी क्रिएटेड, क्रिएट गरेको चाहिँ होइन, म पोजिटिभ चार्ज मात्रै बनाउँछु भनेको होइन। पोजिटिभ र नेगेटिभ चार्जेसहरूलाई हामीले क्रिएसन गरे जस्तो गरेर जब सेपरेटेड प्लेटमा राख्न सक्यौँ भने चाहिँ द्याट इज क्रिएसन अब्टेन भयो। अब डिस्ट्रोयड गर्ने भनेको कस्तो त, दुईटा चार्जेसहरूलाई मैले मर्ज गरिदिएँ। मर्ज गरेपछि के भयो त, पोजिटिभ चार्ज र नेगेटिभ चार्जहरू एकअर्कामा मिसियो। मिसिएपछि के भयो, न्युट्रलाइज्ड भयो। भनेको डिस्ट्रोयड त भयो चार्जेसहरू, द्याट इज लस्ट बाई द रिकम्बिनेसन। अब भर्खरैको फर्मुला हेरौँ। यो करेन्ट भनेको चाहिँ करेन्ट डेन्सिटी इन्टु डिएस लेख्न पाइयो, किनकि मेरो फर्मुला अनुसार मैले के पढेँ अहिलेसम्म भन्दा करेन्ट जे डेन्सिटी भनेको करेन्ट पर युनिट एरिया कति थियो भनेर लेखेँ भने अब त करेन्ट भनेको जे इन्टु डिएस लेख्न पाइयो। त्यही भएर करेन्ट आई इक्वल्स टु जे इन्टु डिएस लेखेको। यो भनेको कस्तो हो त भन्दा द कन्टिन्युटी इक्वेसन इज क्लोज्ड सर्फेस। कन्टिन्युटी इक्वेसन इन क्लोज सर्फेस भनेको अर्थ चार्जेसहरू मुभ हुँदाखेरि अब करेन्ट डेन्सिटी करेन्ट बन्छ भने त्यतिखेर सर्फेस चाहिँ क्लोज्ड भएको हुनु पर्यो। त्यही भएर करेन्ट in terms of current density in a closed surface is given by current I equals to integration of S J into ds. That is, any outward flow of positive charge may be balanced by a decrease in the positive charge or perhaps an increase in negative charge within the closed surface. If the charge inside the closed surface is denoted by Q, then the rate of decrease that is minus dq by dt and principle of conservation of charge requires this। तो भनेको यदि चार्जेसहरू क्लोज पाथमा हिँडेको छ भन्यो भने चाहिँ अथवा करेन्ट बग्छ भनेको नेगेटिभ चार्जेसहरू चाहिँ अपोजिट अथवा आउटर सर्फेसमा हिँडेको छ भनेर चाहिँ डिफाइन गर्नु पर्यो। Therefore, the outflow of positive charges must be balanced by decrease of positive charge। करेन्ट बग्नको लागि त हामीले के भन्यौँ अहिलेसम्म भन्दा चार्ज हिँड्नुपर्छ भन्यौँ। भनेको अर्थ मेरो यो पाथमा इलेक्ट्रोन्सहरू यतातिर मुभ, इलेक्ट्रोन भनेको नेगेटिभ चार्जेसहरू यतातिर मुभ गएर चाहिँ बसिरहेको छ, चार्जेसहरू हिँडेको छ भन्यो भने यदि यो चार्जेसहरू यता हिँडेको छ भने त पोजिटिभ चार्जेसहरू त यता हिँड्नु पर्यो। भनेपछि नेगेटिभ चार्जेसहरू जता हिँडिरहेछ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ पोजिटिभ चार्ज हिँड्नु पर्यो, किनभने द्याट इज ब्यालेन्स्ड बाई डिक्रिजिङ द पोजिटिभ चार्जेस परह्याप्स इन इन्क्रिज इन द नेगेटिभ चार्जेस विथिन द क्लोज सर्फेस। Therefore, चार्जेसहरू रिप्रेजेन्ट गर्ने बेलामा अपोजिट डिरेक्सनमा हिँडेको छ भन्यो भने यदि तिमीले करेन्टलाई पोजिटिभ मान्छौ भने चार्जेसहरू मुभ हुँदाखेरि माइनस डिक्यू बाई डिटी लेख्नु पर्यो। भनेको करेन्ट आई भनेको के रहेछ त, अब डिक्यू बाई डिटी मात्रै होइन, अपोजिट अफ डिक्यू बाई डिटी हो। भनेपछि जुन डिरेक्सनमा चार्जेसहरू हिँडेको छ अथवा रेट अफ चार्जेस इन द अपोजिट डिरेक्सनमा जुन हिँड्छौँ हामी त्यसलाई चाहिँ हामीले करेन्ट भनेर डिफाइन गर्न सक्छौँ। हामीले पढेको ठिक हो, कन्भेन्सनल वेमा इलेक्ट्रोन्सहरू चाहिँ एउटा पोजिटिभ नेगेटिभदेखि पोजिटिभ पोटेन्सियलसम्म हिँड्छ। हिँड्दाखेरि चाहिँ अब चार्जेसहरू क्रिएट पनि हुन्न, डिस्ट्रोय पनि हुन्न। प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्जले भन्छ भने त त्यो चार्ज हिँड्छ भने त्यसको अपोजिटमा पनि त सर्टेन फ्लो हुनु पर्यो। त्यो फ्लो हुने भनेकोलाई हामीले कन्डक्टरमा पास हुनेलाई करेन्ट भन्यौँ। त्यो करेन्ट भनेको चाहिँ यदि तिमीले जे इन्टु डिएस भनेर रिप्रेजेन्ट गर्छौ भने त्यसको अपोजिटमा इलेक्ट्रोन्सको टर्ममा लेख्दाखेरि अथवा चार्जेसको टर्ममा लेख्दाखेरि त नेगेटिभ अफ चार्ज हो। त्यही भएर माइनस डिक्यू बाई डिटी लेख्नु पर्यो भन्न खोजेको। द इंटीग्रल फर्म अफ दिस इक्वेसन इज द इंटीग्रल फर्म अफ कन्टिन्युटी इक्वेसन। कन्टिन्युटी इक्वेसन इन क्लोज्ड फर्म भन्यो भने यो लेख्नु पर्यो। इंटीग्रल फर्म भन्यो भने चाहिँ डेल एस जे डिएस इक्वल्स टु माइनस डिक्यू बाई डिटी हुन्छ भनेर यो जान्नु पर्यो। यसलाई पनि एउटा हामी
फर्मुलाकै रूपमा लिन्छौँ रेट अफ चेन्ज dq by dt इज नेगेटिभ अफ j into ds यसरी लेख्नु पर्यो अब अझै अगाडि बढाउँ त यसमा है डिफरेन्शियल फर्म अफ द पोइन्ट फर्म अफ कन्टिन्युटी इक्वेसन इज अब्टेन्ड बाई युजिङ द अब डाइभर्जेन्स थ्योरम लगाउन सकियो भनेको यहाँ त के लगाउन सकियो माइनस रेट अफ चेन्ज अफ चार्ज अथवा माइनस j into ds भनेको के लेख्न पाइयो डाइभर्जेन्स थ्योरमबाट भने सर्फेस चार्ज डेन्सिटी करेन्ट डेन्सिटी इन्टु ds इक्वल्स टु डाइभर्जेन्स फर्मुला लगाउन पाइयो डाइभर्जेन्स अफ करेन्ट डेन्सिटी dv किनभने dq by dt रेट अफ चेन्ज अफ चार्ज भनेको त हामीले j into ds लेख्न पाइन्छ भने डाइभर्जेन्स थ्योरमबाट त यो लेख्न पाइयो भनेको अर्थ वी नेक्स्ट रिप्रेजेन्ट द चार्ज बाय अ भोल्युम इन्टिग्रल रो v अब यो डाइभर्जेन्समा त हामी रो v को टर्ममा रिप्रेजेन्ट गर्छौं भनेपछि त डाइभर्जेन्स डेल j dv इक्वल्स टु अथवा डाइभर्जेन्स अफ j इज गिभन बाई रेट अफ चेन्ज अफ अब dq by dt जुन छ नि dq by dt भनेको त यो चार्ज dq by dt भनेको भोल्युम चार्ज डेन्सिटीको टर्ममा रिप्रेजेन्ट गर्यो भने त चार्ज q भनेको त रो v by dv लेख्नु पर्यो नि हो त्यही भएर d by dt रो v dv यो रो v dv आको भनेको यो करेन्ट यो जुन छ नि हामीले फर्मुला dq by dt भन्ने जुन थियो dq by dt माइनस dq by dt यो माइनस यहाँ माइनस लेख्यो d by dt अफ q भयो q भनेको के हो त रो v dv हो भोल्युम चार्ज डेन्सिटीको टर्ममा रिप्रेजेन्ट गर्ने बेलामा त्यही भएर इफ वी कीप द सर्फेस एन्ड दस इन्क्लोज्ड भोल्युम कन्स्टेन्ट द डेरिभेटिभ बिकम्स पार्शियल डेरिभेटिभ भनेको तिमीले यो सर्फेसलाई चाहिँ कन्स्टेन्ट राख्यौ त्यो सर्फेस भित्र कन्स्टेन्ट राखिसकेपछि त त्यसले सर्टेन एरिया इन्क्लोज गर्यो भने त्यो सर्फेस एरियाले जति इन्क्लोज गरेको छ त्यसको भोल्युम मात्रै कन्सिडर गर्यो भने त्यतिखेरको जुन डेरिभेटिभ छ त्यो चाहिँ पार्शियल डेरिभेटिभ बन्न जान्छ विथ रेस्पेक्ट टु वान टर्म मात्रै बन्न जान्छ त्यही भएर त्यसलाई हामीले इन टर्म्स अफ भोल्युम इन्टिग्रेसन गर्ने बेलामा jv into dv that is integration of volume minus d rho v by dt in terms of volume को टर्ममा अब त्यो भनेको दुईतिरको इन्टिग्रेसन फाल्यो भने jv del v इक्वल्स टु del rho v by dt rho v भयो यो del v पनि काटियो भनेपछि के बाँकी रह्यो त del j अथवा डाइभर्जेन्स अफ करेन्ट डेन्सिटी j इक्वल्स टु डेरिभेटिभ अफ अथवा रेट अफ चेन्ज अफ भोल्युम चार्ज डेन्सिटी भनेपछि द डिफरेन्शियल फर्म अर द पोइन्ट फर्म अफ कन्टिन्युटी इक्वेसन लास्ट टाइम हामीले म्याक्सवेल फर्स्ट इक्वेसन भनेर डिफरेन्शियल फर्म अथवा पोइन्ट फर्म अफ म्याक्सवेल्स इक्वेसन भनेर पढेको थियो भने यो चाहिँ पोइन्ट फर्म अफ कन्टिन्युटी इक्वेसन भनेर पढ्नु पर्यो कन्टिन्युटी किन भनेको त रेट अफ चेन्ज आएको भएर कन्टिन्युटी इक्वेसन आएको हो के हुन्छ अब के जान्नु पर्यो तिमीहरूले भन्दाखेरि द्याट इज करेन्ट डेन्सिटी j is the divergence of j equals to rate of change of volume charge density and this is called a differential form of the point form or this is called a differential भनेको त dv by dt लेखेको छ नि त्यसमा differential form dv by dt of continuity equation dt यो चाहिँ जान्नु पर्यो त्यसरी आएको यो भनेर है अब एउटा